नमस्कार, टिस्टा टाइम्स को रैपिड न्यूज मा यहाँलाई स्वागत छ। प्रस्तुत छ आजका प्रमुख समाचार। सन्देश खाली घटनाको विरोधमा डाबग्राम फुलबडीका विधायक शिखा च्याटर्जीको नेतृत्वमा आज भाजपाका कार्यकर्ता तथा समर्थकहरूले एउटा र्याली निकालेर एनजीबी थाना पुगेर घेराउ गर्नका साथै नाराबाजी गरेपछि देखा पर्यो उत्तेजनाको माहौल। यस अवधि धक्कामुक्की भएपछि पुलिससित विक्षोभकारीहरूको भयो झडप। भागो ब्रह्म अध्यक्ष अनित थापाको निर्देशमा केन्द्रको बिजेपी सरकारले गोर्खाहरूको 11 जातिलाई जनजातिको दर्जा नदिएको विरोधमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाद्वारा खरसाङ विकास खण्ड कार्यालय अघि गत 5 दिन अघिदेखि चलिरहेको धरना प्रदर्शन आज समाप्त। रङ्बुल धोतेरिया रङ्मुक समष्टिको इन्टेकदेखि जुम्ला गाउँसम्म अनि इन्टेकदेखि मुन्डा बाँसघारीसम्म पुग्ने रोड निर्माण कार्यको क्षेत्रीय सभासद एवं जिटिएका डेपुटी चेयरम्यान राजेश चौहानको बाहुलीबाट गरियो शिलान्यास। राजगंजको चेउलीबारीबाट विश्व महावीर चिला राईको 514 जन्म जयन्ती आज अलकामतापुर कोच राजवंशी समाजको तर्फबाट गरियो पालन। यस अवसरमा महावीर चिला राईको तस्विरमा फुलमाला चढाउनको साथै माल्यार्पण गरेर तिनलाई दियो श्रद्धाञ्जली। पश्चिम बङ्गाल बायोडाइभर्सिटी बोर्ड इन्भाइरोमेन्ट डिपार्टमेन्टको तर्फबाट आज मिरिकको फुवागढी उच्चतर माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई सुकेको जोरपोखरी अनि बायोडाइभर्सिटी कन्जर्भेसन पार्क घुम भन्ज्याङमा लगेर यहाँ पाइने मेडिसिनल प्लान्ट अनि रुख बिरुवाहरूबारे गराइयो जानकारी। बन्द चियाबारीहरूमा सरकारी सहुलियत फौलाइको फारम भर्ने कार्य हिल तराई डुवर्स प्लान्टेसन वर्कर युनियनद्वारा श्रमिकहरूको निम्ति आजदेखि क्याम्प सुरु। क्याम्पको जायजा लिन हिल तराई डुवर्स प्लान्टेसन वर्कर युनियन अध्यक्ष जीवी तामाङ पुगे आज चुङथुङ चियाबारी। फुलबारी 2 नम्बर ग्राम पञ्चायतको राजीव नगर इलाका स्थित एउटा घरमा चोरी। चोरले घरबाट नगद 35,000 रुपियाँ लगायत सुनको चेन र औँठी चोरी गरेको बारे थानामा अभियोग दर्ता। सिलगढीको प्रधाननगर थाना पुलिसले गत राति जक्सन इलाकाबाट देशी पिस्तोल अनि जिउँदो कारतुससहित एकजना दागी अपराधीलाई पक्राउ गरेपछि आज तिनलाई पेश गर्यो अदालतमा। पक्राउ पर्ने व्यक्ति मुकेश विश्वकर्म मूल रूपले सिक्किम रानीपुल निवासी हुन्। बैगुण्डपुर जङ्गलबाट अर्को खोजीमा एउटा हात्ती निस्केर सिलगढीको अवश्य इलाका एनजिपी भोलामोड इलाकामा पसेपछि स्थानीय मानिसहरू बने आतंकित। डाबग्राम रेन्जका वनकर्मीहरूको सहयोगमा साँझ परेपछि हात्तीलाई लखेटियो जङ्गलतर्फ। राजगंजको हात्तीमोड संलग्न मधुपर्ण चिया कमानमा आज दिउँसो अचानक आगो लागेपछि धेरैवटा चियाको गाछहरू जलेर बसमा। फुलबारीबाट आएको दमकलको एउटा इन्जिन घटनास्थलमा पुगेर आधा घण्टाको प्रयासपछि आगोलाई ल्याइयो पूर्ण नियन्त्रणमा। एनजिबी इलाकाको केही घरहरूमा नौकरानीको रूपमा काम गरेर ती घरहरूबाट रुपियाँ तथा सुनको बहुमूल्य गरगहनाहरू चोरी गरेर चम्पट कसेको आरोपमा सिसिटिभी फुटेजको सहयोगमा पक्राउ परेकी रूपा सरकारलाई आज जलपाइगुडी अदालतमा गरियो पेश। खोरीबारीको प्रसादु ज्योतमा अग्निपीडित परिवारलाई सिलगढी महकुमा परिषदका कर्माध्यक्ष किशोरी मोहन सिंहले आज भेट गरेर खाद्य सामग्री प्रदान गर्नका साथै नगद 25,000 रुपियाँ प्रदान गर्ने दिए आश्वासन। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। हेर्दै गर्नुहोस् टिस्टा टाइम्स।